लाइफमा पहिलोचोटि यत्तिका धेरै नौनी निकालेको मैले है, यो चाहिँ दुधको तरलाई मैले यसरी यहाँ के अरे भाँडाहरूमा जम्मा गरेर राखेको थिएँ। अनि यसलाई चाहिँ यो डेक्चीमा खन्याएर मन तातो पानी राखेर मजाले यसरी फिटेको, यति धेरै नौनी निस्केको छ कि यो फ्राई प्यान भरि नै छ, ल तन्नै घिउ निस्किन्छ जस्तो छ क्या आज। यो मेसिनले चाहिँ सजिलो हुँदो रहेछ, यसो गरेँ होइन, अनि मैले चाहिँ यसरी छानेको, कस्तो सजिलोसँग आउँदो रहेछ, मैले कहिले यसरी गरेको थिएन, आज फर्स्ट टाइम चाहिँ यसरी निकाल्दैछु। अरू बेलामा म यो उसलाई नफिटिकनै म निकाल्थेँ कि, यस्तो गरेँ हेर्नु त ल कति धेरै नौनी निस्केको छ। माघे सङ्क्रान्तिको लागि चाहिँ घिउ आफैले तयार गर्ने भयौँ, अब भइयो खुसी लाग्यो जे होस्। अब यो चाहिँ घरमै तयार भएको मोही, मैले चाहिँ दिनको एक एक लिटर भैँसीको दुध लिएर आउने गर्थेँ, कहिले गाईको कहिले भैँसीको। ल यो तरिकाले चाहिँ आउँदैन थियो, राम्रो बन्दो रहेछ, अब खारेर पनि देखाउँछु एकछिनमा। मैले चाहिँ अब यो खार्नको लागि रेडी गरेँ है, मैले अझ यसलाई चाहिँ यो अलिअलि निकाल्न पर्थ्यो, यो चाहिँ मैले निकाल्न पाइनँ कि, मैले चाहिँ यो फर्स्ट टाइम गरेको हो, हेर्दै जाउँ कस्तो बन्छ कति निस्किन्छ है। मैले चाहिँ पहिला पहिला जान्दिनँ थिएँ कि, अनि दिदीहरूले चाहिँ आफ्नो मान्छेहरूले चाहिँ मिक्सरमा राखेर फिटेर गरे त उम्लेर पोखिन्छ जस्तो पो छ भाइ, यसमा त हुँदैन कि क्या हो। अनि मिक्सरमा फिटेर गर भन्नुहुन्थ्यो, मलाई आउँदैन थियो कि, अनि आज चाहिँ न कसो कसो आइडिया अलिकति लगाएँ, भरे त यस्तो मजाले नौनी निस्किँदो रहेछ, कति छिटो पग्लि पनि सक्यो, हेरौँ अब कत्तिको निस्किन्छ, भएन भने भाँडा अर्को चेन्ज गर्नु पर्ला यसलाई। एकातिर घिउ बनाउँदैछु, अर्कोतिर तेल तातियो, सेलरोटी हाल्दैछु, ताल्न बेतालको के जाँगर चल्या होला कि मलाई, अचम्म लाग्दो। मेरो यो घिउ पनि रेडी भयो, भैँसीको भनौँ न, मेरो त नभनौँ, अब यो अलिअलि खारिएपछिबाट यो भयो। यता मेरो फेभरेटसँग आइरहेको छ, यत्रो सेलरोटी खाने मान्छे चाहिँ कोही छैन है, म किन बौलाएर यत्रो पोल्याएको थाहा छैन कि, एक नाङ्लो भइसकेको छ। अब मिठो चिया बनाउने, ल सेलरोटी कसलाई कसलाई खान मन छ, ल भोलि माघे सङ्क्रान्तिलाई वेलकम। बाँकी चाहिँ मेरो किचन फोहोर छ, इन्डक्सन पनि यस्तो फोहोर भएको छ। ल अब तिलको लड्डु बनाउन बाँकी छ, अब यो चाहिँ अलिक साँझमा गर्ने, यति हो। अब यो खन्याएर पछि सिसीमा राखेपछि चाहिँ फेरि देखाउँछु नि, यो चाहिँ यता सेलरोटी पोल्दै यो घिउ खारेको भएर यसरी डढ्यो के बेला बेलामा।
बासना त मजाको आछ थुप्रो बन्यो यो जे होस् मैले चाहिँ यो दुध उमालेर होइन अनि यस्तो गरेर मजाले सानो आगोमा दुध उमाल्यो अनि मन तातो भएपछिबाट फ्रिजमा राखिदियो कि यस्तो गरेर तर निकालेर चाहिँ नि यस्तो मजाले बाक्लो बस्छ यसलाई चाहिँ यहाँ यसरी खनाउने गरेको थिएँ र त्यही दुधको तरको चाहिँ मैले घिउ निकालेको हिजो अनि यो चाहिँ मैले बनाएको तिलको लड्डु आधी छ आधी सिद्धियो यो चाहिँ हामी दुईजना मात्रै भावेर चाकु चाहिँ थोरै मात्रै बनाएको अनि घिउ चाहिँ यति भयो है यो एउटा सिसीले यो अनि अर्को एक सिसीले यो ल मजाको दुई सिसी घिउ चाहिँ निस्कियो अनि यो आधी सिसीमा यसमा थियो यो चाहिँ मैले लड्डु सड्डु बनाउँदा बोल्दाखेरि सिद्धियो जे होस् दुई एन्ड हाफ जति निस्कियो यस्तो खालको छ है बासमा पनि मगमग छ यो चाहिँ मैले हिजै खनाएर राखेको भाँडामा होइन यो चाहिँ अहिले बिहानमा खाएर राखेको बासना पनि मजाको आएको छ ल यही हो मेरो माघे सङ्क्रान्तिको तयारी